नमस्कार, आदरणीय दर्शक वृन्द, आज फेरि हामी तपाईहरुमाझ उपस्थित भइरहेका छौं। पक्कै पनि तपाईहरुलाई आज पनि केही खुल्दिली लागिनै रहेछ भने हामीलाई अन्तिम समय हेरेर साथ दिनु होला, ताकि आजको विषयवस्तुले तपाईहरुलाई के सन्देश दिन्छ र आजको विषयवस्तु कस्तो हो, आजको प्रस्तुति के हो, कस्तो खाले हो, तपाईहरुले अन्तिम समय हेरेर साथ दिनु होला। पक्कै पनि तपाईहरुले आजको विषयवस्तुले के भन्न खोजेको, कस्तो भन्न खोजेको र के सन्देश दिन खोजेको भने छर्लङ्ग बुझ्नु हुनेछ। दर्शकवृन्द, हामी लागौँ विषयवस्तुतर्फ। तपाईँहरूले अहिले हामीलाई हेर्दै गर्दाखेरि यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु भएर सुनिदिनु भयो भने पक्कै पनि तपाईँहरूले राम्ररी बुझ्नुहुनेछ र तपाईँहरूले राम्ररी हेर्नु र राम्ररी सुनिदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दै हामी लाग्दैछौँ विषयवस्तुतर्फ। एउटा गाउँमा एकजना राजा जङ्गलमा शिकार खेल्न जाने योजना बनाएछन् र त्यो राजासँग कसैलाई नलिकन कुनै मन्त्रीलाई र कुनै आउरीबारी र कुनै सुरक्षा कसैलाई नलिकन एकजना उनको मिल्ने साथीसँग जङ्गलमा शिकार खेल्न गएछ र शिकार खोज्दा खोज्दै उसको साथी बन्दुक बोकेर खोज्दा खोज्दै शिकार खोज्दा खोज्दै छुट्टिएर अन्तै हराएछ र राजा पनि आफ्नो ध्यानमा शिकार खोज्दा खोज्दै अन्तै हराएछ। खोज्दा खोज्दै साथी छुटेको पत्तै भएन। त्यस पश्चात उनीहरू निकै परै पर भइसकेपछि झसङ्ग भएछन् राजा। यसो पछाडि फर्केर हेर्छ, साथी छैन। दायाँ बायाँ हेर्छ, साथी छैन। चिच्याउँछ, कराउँछ र पनि साथीको आवाज सुन्दैन। ताकि साथी र ऊ धेरै टाढा भइसकेर छ। त्यस पश्चात अब के गर्नु त, के गर्ने, कता गर्ने? जुन बाटो आएको त्यो बाटो पनि फर्केर जान सकेन, घनाघोर जङ्गल। त्यस पश्चात अब एउटा रुखाको फेदमा बसेर म साथीलाई कुर्छु, कतै साथी मलाई खोज्दै खोज्दै आइपुग्छ कि भनेर एउटा रुखको फेदमा बसेछ र त्यो रुख फेदमा बस्दा अचम्म आवाज आयो रुखको टुप्पोबाट। मैनाले करायो, ए साथी हो, आवा आवा, यो राजासँग धेरै गहनाहरू छ, सुनै सुनको हिरामतीको गहनाहरू धेरै लागेर आएको छ, योसँग धेरै सम्पत्ति छ, लुटौँ लुटौँ भनेर मैनाको आवाज आयो। मासतिर फर्केर छ मैना कराइरहेको। त्यस पश्चात त्यति आवाज आइसकेपछि एकछिन पछि गुटुङडुङ गुन्डाहरू अर्थात् लुटेराहरू कुद्दै आएको देखेपछि राजा त्यहाँदेखि भागे। भाग्दै उनी गुन्डाहरूबाट अलिक पर पुगिसके। पछाडि फर्केर हेऱ्यो, गुन्डाहरू देखेन। नदेखेपछि फेरि एकछिन बिसाउँछु अर्थात् यो रुखको फेदमा लुक्छु, कतै तिनीहरूबाट जोगिन्छु कि बाँच्छु कि भनेर अर्को रुख फेदमा बसे र त्यो रुख फेदमा बसेर एकछिन लुके। कहीँ कतै केही आवाज आएन, सायद त्यो गुन्डाहरू नभेटेर नदेखेर फर्के कि भन्ने उनलाई भान भयो। त्यसपछि अब म उठ्छु र निस्किन्छु भनेर उनले उठेर यसो दायाँ बायाँ मात्रै हेरेको थिए, फेरि त्यो रुखबाट पनि मैनाको आवाज आयो। आउनुहोस् आउनुहोस्, तपाईँलाई स्वागत छ राजा भनेर ती मैनाको आवाज आयो। उनी मात्रै हेरे रुखतिर, मैना सेम छ, उस्तै छ, अघिकै जस्तो, अघिकै हो कि अर्कै हो कि भने उनले ठम्याउन सकेन। त्यस पश्चात मैनाले फेरि भने, तपाईँलाई म भित्र आउने अनुमति दिन चाहन्छु, तपाईँ भित्र आउनुहोस्। त्यसपछि भित्रबाट ती रुखको छेउबाट एउटा ढोका खुलो र एकजना सन्यासी बाहिर निस्के र सन्यासीले उनलाई
नमस्कार गर्दै प्रणाम गर्दै भित्र बोलाए। बोलाइसकेपछि त्यो रुखको फेदमा ढोका खोलेर बोलाएपछि उनी भित्र गए। भित्र गएर हेर्दाखेरि त भयङ्कर ठुलो भित्र खुटी रहेछ, रमाइलो तरिकाको। त्यस पश्चात भित्र गएर बसे। बसेपछि ती सन्यासीले उनलाई पसिना पुस्ने एउटा टावल अर्थात् गम्छा दिए र ती राजालाई पानी खानुस् भनेर पानी दिए। त्यस पश्चात आउनुहोस् भित्र भनेर राजालाई बोलाउने मैना पनि सरर त्यहाँ आए नजिकै र अचम्म मान्दै मैनालाई हेरिराखे र ती सन्यासीले फेरि सोधे, तपाईँलाई के भयो राजा साहेब? तपाईँ त अझै अनियलमा हुनुभयो जस्तो छ भनेर त्यस पश्चात उनीले टाउको छाम्दै भने, मलाई अचम्म लाग्यो, यही महिना हो कि अर्को महिना हो कि अघि त्यहाँ आवा यो राजालाई लुटौँ भनेर यस्तै स्वर यस्तै रूप यस्तै रङ यस्तै आवाज र यहाँको महिनाले अर्कै भन्यो, त्यहाँको महिनालाई अर्कै भन्यो, म अचम्म लाग्यो, त्यहाँको महिना कस्तो खालको यहाँको महिना कस्तो खालको। त्यस पश्चात ती सन्यासीले भने, हो यो महिना भनेको मसँग बस्ने हो, मैले जस्तो सिकायो मैले जस्तो गरायो मैले जे गर्न लाएँ त्यही गर्छ र त्यो महिना भनेको त्यही गुन्डाहरूसँग त्यही भरुटेहरूसँग बसेर उनीहरूले जस्तो गरौँ त्यस्तै गरेर जस्तो सिकायो त्यस्तै सिको। त्यसपछि राजा दङ्ग परे र भने, बल्ल मैले थाहा पाएँ, राम्रो मान्छेसँग बसेर राम्रो व्यवहार सिकिन्छ भने नराम्रो मान्छेसँग बसेर नराम्रै व्यवहार सिकिन्छ। आजै दर्शक भने आजको विषयवस्तु तपाईँले बुझि नै सक्नु होला। यदि तपाईँ हामी पनि राम्रो मान्छे राम्रो व्यक्तिसँग बस्यौँ भने पक्कै पनि राम्रो कुरा सिक्छौँ र राम्रो ज्ञान पाउँछौँ भने नराम्रो मान्छेसँग बस्यौँ न नराम्रो मान्छेसँग सिक्यौँ भने नराम्रै कुरा सिकिन्छ र नराम्रै ज्ञान सिकिन्छ। यो छान्ने भनेको तपाईँ हाम्रै हातमा हो। त्यही भएर यदि तपाईँ हामी राम्रो बन्नु छ राम्रो ज्ञान लिनु छ भने राम्रो मान्छेसँग र राम्रो व्यक्तिसँगै सङ्गत गरौँ। हस्त आधीन 10 मिनट पक्कै पनि आजको विषयवस्तु तपाईँलाई मन परेन होला। यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने लाइकै गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो धन्यवाद। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु होला र यस्तै विषयवस्तु यस्तै कथाहरू यस्तै नाटकहरू र यस्तै ज्ञानगुणका कुराहरू र कुनै बेला कुनै विषयवस्तुमा हामी आउने नै गर्छौँ। र हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि क्लिक गरेर हाम्रो भिडियोहरू तपाईँ सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। हस् त आदर दर्शक भयो, हामी अर्को भिडियोमा अर्को प्रस्तुतमा फेरि यस्तै विषयवस्तु लिएर हामी उपस्थित हुने नै गर्छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हामीलाई बिदा दिनुहोस्। हस् त नमस्कार।